ल भन है। यस्तो राम्रो तरकारी पाउँछ नि यो यहाँ। साथीहरू नमस्ते नमस्ते। हामी यति बेला अब यो किर्तिपुरको उकाली ओह्राली बजारमा छौँ। हाम्रो सरी यहाँ हुनुहुन्छ ब्याग बोक्नुमा चाहिँ उहाँ किर्तिपुर फिल्डबाट अहिले भर्खर पढेर एकदमसँगले आउनु भएको हो। यता अर्को सर पनि हुनुहुन्छ यहाँ। यस्तो हुँदैछ यहाँ, यस्तो च्याउ पनि पाउँछ। तर अब आज हाम्रो घरभरि तरकारी भएको कारण नलिने भन्ने योजना छ, नत्र हामी पनि लैजान्थ्यौँ। हिजोतिर त हामी सधैँ लग्थ्यौँ। अब के गर्ने साथीहरू यस्तो छ। तरकारी बेच्न लागि यो कटरै हुनुपर्छ भन्ने बाध्यता चाहिँ रहेन रहेछ। मिठो मिठो तरकारी झन्डै बाइकले हानेको मलाई। यस्तोहरू पनि पाउँछ। तपाईँले बलर देखाइरह होला। यो अलि क्यामेरा बिग्रिरहेको थियो यति बेला। हाम्रो गाउँतिर खसी काट्यो भने 10 केजी जति भयो भने यस्तरी भाग लगाएर राख्थ्यो। यो ठ्याक्कै त्यही सिस्टम छ। गाह्रो छ। तर यता यहाँ नानीहरू पनि हुनुहुन्छ। उहाँ अहिले टिकुली पाउडरतिर गइसक्नु भएको छ है। अनि फेरि नबिनले यो यता नानीलाई मनपर्छ भनिरहेछ हाम्रो यता यसो हजुर। यस्तो तरकारी छ। यो चाहिँ उकाली ओह्राली बजार कमालो साथीहरू। यस्तो यस्तरी यहाँ पनि बिक्री भइरहेछ। के हो के काठमाडौँ यो कटर हो अरे यस्तो अरे। भिडियो मलाई देखाउनु भन्दा साथीहरू ठाडो त्यस्तो बजार हो। यसलाई उकाली ओह्राली बजार भन्छ साथीहरू। एकदम साँगुरो ठाउँ छ। यो स्पेस पनि एकदम कम तर पनि अब यस्तरी हेर्नुहोस् न। हाम्रो यहाँ नवीन सरलाई एउटा केटी उतमै मन पऱ्यो भनेर यहाँले भनिसक्नु भएको छ। त्यो पनि हामी मिलाउने पक्षमै छौँ। यहाँ पनि तरकारी यस्तो बिक्री हुन्छ। दुध पनि बिक्री हुन्छ साथीहरू यहाँ यसरी। दुध व्यापार पनि छ। भाइले बेचिरहेको छ। बाध्यता छ। मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा हजुरहरूसँग सानो सहयोगको निम्ति यहाँसम्म आएकी छु। हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बस्न सक्छ। कृपया बस्ने ठाउँ पनि छ यता। सबै रमाइलो छ भनौँ। अब हामी यता हो।